नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाई पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन पालिका खबर मिडिया हाउसले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल व्यवस्थित बन्दै। तेस्रो लहरको कोरोना समेत रोक्न अस्पताल तयारी अवस्थामा। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल। सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। बावन मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। कृषिमा आधुनिकीकरण भित्र्याउँदै सिन्धुलीको कमलामाई। यान्त्रिकरणको प्रयोग गर्न पाउँदा किसान उत्साहित। किसानलाई परिचय पत्र दिने पालिकाको तयारी। बुटवल उपमहानगरपालिकाद्वारा पशु बच्छाला र मासु पसल अनुगमन। सडे गलेको मासु बेच्ने पसललाई कारवाही। 80 किलो बढी माछा मासु नष्ट। र संघीयतासँगै सुरु भएको न्यायिक समितिले जगायो नागरिकमा सामान्य घटना मेलापत्र गराउने जनप्रतिनिधिले पनि पाए जस। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। दोस्रो लहरको कोरोना भाइरस निकै संक्रामक हुन पुग्यो। संक्रमितको संख्या पनि अत्यास लाग्दो ढङ्गले बढ्यो। महामारी नियन्त्रणमा ल्याउन अहम भूमिका पनि स्थानीय तहको काँधमा आइपुग्यो। अधिकांश स्थानीय सरकारले विभिन्न अस्पतालसँग सहकार्य गर्नु पर्यो। यस्तै सहकार्य र सहयोगले भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पनि महामारीलाई जित्न सक्यो। किनभने पालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री अस्पताल अहोरात्र खटिएको थियो। अहिले पनि तेस्रो लहरको सम्भावना रहेको भन्दै स्थानीय तहलाई तयारी अवस्थामा रहन सरकारले भनिरहेको छ। तर मध्यपुर ठिमीलाई कुनै चिन्ता छैन, किनकि पालिका माताहत रहेको अस्पताल आफै तयारीमा जुटेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिकवालको एक रिपोर्ट। 2076 सालबाट मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले जनताको इच्छा अनुरूप स्वास्थ्य सेवा दिँदै आएको छ। सामान्य हेल्थ संस्थाबाट सञ्चालित अस्पतालले हाल 25 शय्या एचडियू सहित 102 शय्यामा स्थानीयलाई सेवा दिँदै आएको छ। अबको केही दिनमा थप 50 शय्या क्षमता बढाई 150 क्षमता शय्याको अस्पतालको रूपमा सञ्चालनमा ल्याउने योजना पालिकाको छ। अस्पतालले हाल शाखागत रूपमा सामान्यदेखि जटिल प्रकृतिको उपचार समेत दिँदै आएको छ। कुनै समय दैनिक 200 जना सेवाग्राही आउने अस्पतालमा हाल दैनिक 800 जना सेवाग्राही अस्पताल आउने गरेका छन्। नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल यो देशकै मलाई लाग्छ नमुना अस्पतालको रूपमा
सञ्चालन भइराखेको छ। त्यो अनुसार चाहिँ सेवा प्रवाह गरिरहेछ। किन भन्दाखेरि नेपालमा नगरपालिकाहरूबाटै सञ्चालन भएको 102 बेडको अस्पताल चाहिँ यही एउटै मात्रै छ। यसको लागि 4 वर्षमा यसको धेरै राम्रो परिवर्तनहरू भइसकेको छ। हामीले त्यो अनुसार कोसिस गरेका छौँ। के तथ्याङ्कहरूले नि ती कुराहरूलाई चाहिँ पुष्टि गर्छ भन्ने लाग्छ। त्यसैले हामीले जिम्मा लिनुभन्दा अगाडि यो सङ्घीय यस बेला चाहिँ स्थानीय विकास मन्त्रालय अन्तर्गत थियो। अनि मन्त्रालय अन्तर्गत स्थानीय विकास मन्त्रालय अन्तर्गत सञ्चालित चाहिँ एउटै मात्र अस्पताल थियो। अनि त्यो चाहिँ एउटा चाहिँ हाम्रो पोलिक्लिनिकको रूपमा मात्रै सञ्चालन भएको म भन्छु। किन भन्दाखेरि त्यहाँ चाहिँ 65 जना हाम्रो कर्मचारीहरू थिए। अनि चाहिँ दिनको चाहिँ महिनाको चाहिँ हिसाब गर्दा त्यसको डाटा लिँदा महिनाको चाहिँ 500 जना जति बिरामी आउने रहेछ। अहिले चाहिँ 4 वर्षको अन्तरालमा अहिले हेर्दाखेरि त्यहाँ चाहिँ हाम्रो 372 जना त कर्मचारी पुगिसक्यो। अनि 372 जना कर्मचारीहरू पुर्याए। त्यो पनि चाहिँ सङ्ख्या मात्रै होइन, सेवा नै प्रवाह गर्ने गरेर। अनि त्यसमा के हुन्छ अहिले दिनको चाहिँ 900 सम्म बिरामी आउँछ। दोस्रो चरणको कोभिड-19 विरुद्ध लड्न अस्पतालले 25 शय्या एसडियू, पीसीआर परीक्षण ल्याब, 90 सिलिन्डर क्षमताको अक्सिजन प्लान्ट र रेडियोलोजी ब्लकको स्थापना गरेको छ। केही महिना अघि शून्य कोरोना संक्रमित पुगेको अस्पतालमा हाल बिस्तारै कोरोना संक्रमितको संख्या फेरि बढ्दै गएको छ। तेस्रो लहरको कोरोनालाई रोकथामका लागि अस्पताल तयारी अवस्थामा छ। आवश्यक सामग्री जडानसँगै बालबालिकाका लागि 9 शय्यासँगै थप 25 शय्याको एसडियू जडान गरिएको छ। यो हस्पिटलको चाहिँ हेर्दाखेरि त्यो पेसेन्टहरू फ्लोमा पनि हाम्रो चाहिँ सर्भिसहरू पनि विस्तारहरू गर्दै गइरहेको छौँ हामीहरूले। त्यो अनुसार पेसेन्ट फ्लो पनि हाम्रो बढिरहेको छ। अहिले हाल हेर्दाखेरि हाम्रो जुन सर्भिस हामी दिइरहेछौँ एउटा लगभग हामी चाहिँ टर्सरी केयरको सर्भिस नै हामी दिन खोजिरहेको छौँ होइन। त्यसमा पनि हामी नेपाल कन्टेक्स्टमा हेर्दाखेरि हामीले अहिले चाहिँ जोनल हस्पिटलको सर्भिसहरू हामी दिइरहेका छौँ। अञ्चल अस्पतालको सर्भिसहरू जुन हुन्छ त्यो समय हामी दिइरहेको छौँ। त्यो सर्भिस भएको कारणले गर्दा हामी कहाँ अहिले सर्भिस लिनको सङ्ख्या चाहिँ दिनोदिन बढ्दै गइरहेको छ। अहिले चाहिँ लगभग हाम्रो चाहिँ 800, 900, 1000सम्म पनि पेसेन्ट फ्लोहरू चाहिँ ओपिडी बेसमा पुगिरहेछ भने हाम्रो आइबिडी पेसेन्टहरू पनि लगभग प्याक नै हुन्छ। हाम्रो चाहिँ ठाउँहरू चाहिँ बेडहरू सबै प्याक हुन्छ। हाम्रो चाहिँ अकुपेन्सी रेट हुन्छ, हाम्रो अकुपेन्सी रेट पनि राम्रै छ। 80-90% हामीहरू चाहिँ हामी हेर्दाखेरि 90% जति हाम्रो अकुपेन्सी रेटहरू भइरहेछ भने हाम्रो चाहिँ अपरेसन थिएटरमा पनि हामी चाहिँ सबै सर्भिसहरू दिइरहेको छौँ। अस्पतालमा भौतिक पूर्वाधार निर्माण, भवन निर्माण, उपकरण जडानसँगै नीति नियम निर्माण गर्ने अधिकार पालिकाको छ। पालिकाको नगरसभाबाट अस्पताल सञ्चालनका लागि नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल तथा व्यवस्थापन सम्बन्धी आदेश 2077 लागू गर्दै आएको छ। 4 वर्ष यता अस्पतालको क्षमता वृद्धिका लागि 40 करोड रुपैयाँ लगानी पालिकाले गरेको छ। 83 जना चाहिँ मेडिकल अफिसरहरू र अर्को 23 जना चाहिँ हाम्रो विशेषज्ञ डाक्टरहरू चाहिँ कार्यरत रहनु भएको छ। अहिले चाहिँ हामीले नेपालमै चाहिँ एउटै मात्र नगरपालिका, एउटै मात्र अस्पताल छ कि जहाँ चाहिँ पीसीआर ल्याबहरू नगरपालिकाले सञ्चालन गरिरहेछ। यो चाहिँ अहिले पनि हामी निरन्तर रूपमा पहिलो वेबदेखि नै हामीले पीसीआर ल्याब सञ्चालन गरिरहेका छौँ। त्यो पीसीआर ल्याब भनेको यो चाहिँ टेकुपछिको दोस्रो ल्याब हो। दोस्रो ल्याब हामीले त्यसमा सञ्चालन गरिराखेका छौँ भने चाहिँ अहिले चाहिँ यो पेन्डेमिकको बेलामा, यो कोरोनाको महामारीको बेलामा अक्सिजनको हाहाकारमा चाहिँ एउटै नगरपालिका हो जसले चाहिँ सबैभन्दा पहिले त्यो पेन्डेमिकको बेलामा चाहिँ अक्सिजन प्लान्ट हामीले जडान गऱ्यौँ। अक्सिजन उत्पादन नै सुरु गरेका छौँ, अक्सिजन प्लान्टै जडान गरेका छौँ र हामीले चाहिँ अक्सिजनको सर्भिस दिइरहेका छौँ भने चाहिँ अरूबाट चाहिँ हामीले चाहिँ 40वटा कन्सन्ट्रेटरहरू सहयोग पनि प्राप्त गरेका छौँ। यो अनुसार अक्सिजनमा हामी आत्मनिर्भर हुने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ हामीले 25 बेडको चाहिँ यो हाई एसडिओ, एउटा चाहिँ फुल्ली इक्विप्ड एसडिओ हामीले तयार गरेका छौँ। अनि त्यसमा चाहिँ हाम्रो 15 बेडको चाहिँ आइसियु सञ्चालन गरिरहेका छौँ, जहाँ चाहिँ 10वटा चाहिँ भेन्टिलेटरबाट चाहिँ सपोर्ट हुन्छ। भक्तपुरको कोरिया मैत्री नगरपालिका अस्पताल सन् 1993 किङ इन्टरनेसनल हेल्थ केयरको रूपमा स्थापना भयो। सूर्यविनायकमा स्थापित यो संस्था 1999 मध्यपुर थिमीमा सारियो। संस्थाको नाम र कामबाट प्रभावित भई संस्थालाई कोरियाबाट सहयोग आयो र सामान्य हेल्थ केयरबाट 50 शय्या क्षमताको अस्पताल बन्यो। सरकारको स्थानीय विकास मन्त्रालय अन्तर्गत विकास समिति ऐनबाट सञ्चालित अस्पताल समिति खारेज भएसँगै हाल मध्यपुर थिमी नगरपालिका माथतमा भई सञ्चालन हुँदै आएको छ। जुम्लाको खलङ्गा स्थित जुम्ला विमानस्थल विस्तारको तयारी गत वर्ष नै गरिएको थियो। नागरिक उड्डयन प्राधिकरणको टोलीले विमानस्थल पुगेर गत मङ्सिरमा नै सर्वे गरिएको थियो।
तर सर्वेको अहिलेसम्म कुनै प्रतिवेदन सार्वजनिक भएको छैन। विमानस्थलको अवस्था जर्जर छ भने विमानस्थल विस्तार नहुँदा दुर्घटनाको जोखिम पनि उत्तिकै छ। विमानस्थलको आवश्यकता सरकारवालाले देखे पनि अहिलेसम्म विस्तारका लागि कुनै पहल भएको पाइँदैन। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। कर्णाली प्रदेशको राजधानी सुर्खेतपछि दोस्रो ठूलो शहर जुम्लाको विमानस्थल विस्तारका लागि गत मङ्सिरमा नागरिक उड्डयन प्राधिकरणले सर्वे लगायतको काम गर्यो। चालु आर्थिक वर्षदेखि बहुवर्षीय आयोजनाको रूपमा विमानस्थल विस्तारको काम सुरु गर्ने भने पनि अहिलेसम्म विमानस्थल विस्तार हुन सकेको छैन। सबैभन्दा बढी चाप पनि भएको भन्दै विमानस्थल विस्तारका लागि सङ्घीय सरकारले यो वर्ष 1 करोड रुपियाँ विनियोजन गरेको भए पनि काम अघि बढ्न नसकेको हो। 2020 सालमा निर्माण भएको विमानस्थलको धारमार्ग 1 दशक अघि मात्रै कालोपत्र गरिएको थियो, तर अहिले पनि विमानस्थल असुरक्षित नै मानिन्छ। धारमार्ग छोटो भएकाले हवाई उडान र ल्यान्ड गर्ने क्रममा तारा एयर, निकुन एयरको जहाज दुर्घटना भएका थिए। त्यसैले विमानस्थल विस्तार गर्ने योजना यसअघि नै बनेको थियो। पूर्व पर्यटन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी जुम्ला आएको बेला यहाँको विमानस्थल विस्तार र रिफ्युल सेन्टरको काम गर्ने वचन दिएका थिए, तर त्यसैता कसैले पनि चासो देखाएको पाइँदैन। विमान चालक पनि विमानस्थल असुरक्षित रहेको बताउँदै आएका छन्। अब हाम्रो देशको अवस्थामा अब पहाडी उसमा धेरै लामो रनवेहरू उपलब्ध गराउन अलि अप्ठ्यारो हुनाले अब छोटो रनवेमा हामीले पहिला गुरुसँग सिक्यो, त्यसपछि फेरि आफैले प्र्याक्टिस गर्यो, त्यसपछि गर्दा गर्दै कुन ठाउँमा के गर्ने भन्ने कुरो ठ्याक्क थाहा पाएपछि बल्ल त्यो रनवेमा सेफली सुरक्षितपूर्वक ल्यान्ड गर्न सकिन्छ। यस्तो वृद्धि त अब तपाईँहरूले हाम्रो देशमा जति पनि एयरपोर्टहरू छन् सबैलाई ठुलो लामो बनाउँदै लानु हो भने त त्यो हाम्रो लागि सधैँ नै राम्रो कामै हुनसक्छ, राम्रो कामै हुन्छ होइन। अब जोखिमको रूपमा हुन्छ, जोखिम अलिअलि यताउति भइहाल्छ। अब कुन कुन जोखिम छ र त्यो कुन कुन जोखिममा हामीले कसरी ह्यान्डल गर्ने भन्ने हाम्रो आफ्ना तरिकाहरू हुन्छन्। कहाँ कति पावर दिने, कहाँबाट कति झर्ने, कस्तो हावा कसरी पावर थप्ने, कसरी एप्रोच गर्ने, कहिले हाई आउनुपर्ने हुन्छ, कहिले लो आउनुपर्ने हुन्छ, त्यो सब सिचुएसन अनुसार प्ले गर्ने गराउने हामीलाई त्यही सिकाए। हामीले पनि त्यही सिकाइरहेको छौँ अहिले केटाहरूलाई। त्यसो गरेर गर्ने। जुम्ला धेरै जोखिम युक्त त छैन, तर अब त्यही हो, अब फ्लाइट गर्न अलि अप्ठ्यारो मान्यो, डरायो, कन्ट्रोल लुज गर्यो भने चाहिँ त दुर्घटना जुनसुकै ठाउँ पनि हुनसक्छ। धानमार्ग छोटो भएका कारण यसअघि 2-3 हवाई जहाज दुर्घटना विमानस्थलको धानमार्गमा परेका छन्। यसैले पनि धानमार्ग विस्तार गर्न आवश्यक छ। यात्रुको चाप पनि बढी भएकोले ठूलो विमान अवतरण हुन सक्ने गरी विमानस्थल विस्तार गर्न जरुरी रहेको नागरिक उड्डयन कार्यालय जुम्लाको भनाइ छ। मैले सरसर्ती अहिलेसम्मको डाटा हेर्दाखेरि यहाँको प्यासेन्जरको चाप चाहिँ अहिलेसम्म जस्तो घटेको मैले पाएको छैन। पछिल्लो चाहिँ 2-3 हप्ताको हेर्ने हो भने त यहाँ अत्याधिक चाप छ। जस्तो आजको दिनबाट करिब 3-4 दिन 5 दिनसम्म पनि यात्रुहरूले सहज हिसाबले चाहिँ टिकट नपाइरहेको अवस्था चाहिँ हो। हामीले यो यात्रीको चापलाई हेर्दा यो ठाउँले चाहिँ अब ठुला जहाज अथवा अलिकति स्तरोन्नति गरेर यो विमानस्थललाई राम्रो बनाउन सकियो भने चल्छ जस्तो चाहिँ लाग्दछ। यद्यपि अब हाम्रो प्राधिकरण केन्द्रीय कार्यालय, हाम्रो जुन व्यवस्थापन समिति छ, उहाँहरूको नीति अनुसार चाहिँ अब आफ्नो हिसाबले अगाडि बढ्ला। हामीले चाहिँ अब एक हिसाबले यहाँ देख्दाखेरि यो प्यासेन्जरको फ्लोलाई हेर्दाखेरि यहाँको चाप चाहिँ हामीले अत्याधिक रहेको पाउँछौँ। जबकि मेरो अहिलेसम्मको 5 महिनाको कार्यकालले के बताउँछ, डाटाले पनि के बताउँछ भने प्यासेन्जरको चाप चाहिँ अत्याधिक छ। यात्रुको चापलाई मध्यनजर गर्दै ठूलो विमान अवतरण हुने किसिमले विमानस्थल विस्तार गर्न आवश्यक भए पनि कसैले पनि सम्बन्धित निकायलाई भने दबाब दिएको पाइँदैन। नागरिक उड्डयन प्राधिकरण र बुद्ध एयरले गत वर्ष डिपिआर गरेको थियो, तर त्यो डिपिआर अहिलेसम्म उनीहरू बाहिर ल्याइसकेको अवस्था छैन। र जुम्ला विमानस्थलको यो अहिलेको अवस्थाले गर्दाखेरि अहिले आउने प्लेनहरू एकदमै रिस्कमा बस्ने र तपाईँ उड्नलाई तपाईँ एकदम गाह्रो परेको भन्ने प्राविधिक पाइलटहरूको पनि भनाइ त्यो छ। र जुम्ला विमानस्थलबाट हुम्ला, मुगु, डोल्पा गर्दै गर्दा आधाभन्दा कम समयको खपत हुने र तपाईँको इन्धन पनि एकदम कम खर्च हुने भएकोले गर्दाखेरि यो विमानस्थललाई स्तर उन्नति गर्न एकदम जरुरी छ। कर्णालीका हुम्ला, डोल्पा, मुगु र कालीकोट जिल्लाका नागरिक जुम्ला केन्द्रित भएर हवाई मार्ग मार्फत नेपालगञ्ज, काठमाडौँ जाने गरेका थिए, तर अहिले सबै जिल्लामा विमानस्थल छन्। त्यसैले पनि धानमार्ग विस्तार गरेर जुम्लामा सुरक्षित विमान उडान र अवतरण गराउन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले घोषणा बमोजिम,
के पालिका स्तरमा रोजगारी सृजना गर्न सफल होला नि त भनेर प्रदेश 1 का विभिन्न जिल्लावासीलाई सोधेका छौं। अब यस्तो सिचुएसन यस्तो छ, अब कोभिडको बेला यस्तो छ, समस्या छ। अब आफ्नो व्यवसाय त राम्ररी गर्न सकिएको छैन भने अब सरकारले गर्न आँटेको कार्य यो गर्न चाहिँ मेरो विचारमा अलिक गाह्रै जस्तो लागेको छ। एकदमै चाहिँ मलाई वैदेशिक रोजगारबाट फेर्ने मान्छेहरूलाई तपाईँको रोजगार दिन सरकारले सक्ला जस्तो मलाई लाग्दैन। किनभने तपाईँको एक त सरकारको खिचातानी, सरकारको पार्टीभित्रको लडाइँ, दोस्रो कोभिड अन्त्य भएको छैन, कोभिडको महामारी, सारा सबै यही रोजगारमा भएका मान्छेहरू बेरोजगार हुने अवस्था छ। यो सक्छ भन्ने मलाई कतै पनि लाग्दैन। जुन पालिकाहरूले गरेका छन् घोषणा, यो युवाहरूलाई विदेशबाट फर्केका युवाहरूलाई गर्ने घोषणा, यो चाहिँ चुनौती पनि छ, अवसर पनि हो। पालिकाहरूले यो लेभलमा एउटा युवाहरूलाई गर्ने खालको सोच बनाउनु चाहिँ राम्रो कुरा, तर यो अहिले नै यही अवस्थामा चाहिँ सफल हुन्छ भन्ने मलाई लाग्दैन। किनभने यसका थुप्रै चुनौतीहरू छन्, यसका व्यवस्थापनहरू गर्नुपर्ने कुराहरू छन्। त्यस कारणले गर्दाखेरि अहिले यो पालिकाले गरेको घोषणा चाहिँ सस्तो लोकप्रियताभन्दा बाहेक अरू केही पनि होइन। अहिले नै हेर्ने हो भने घोषणा बमोजिम रोजगारीका सृजना गर्न सकेको अवस्था देखिँदैन। घोषणा एकातिर कार्यान्वयन अर्कोतिर देखिन्छ भने घोषणा बमोजिम कार्यक्रम सञ्चालन गराउने हो भने रोजगारीका अवसरहरू पहिचान गरी क्षमता र योग्यताका आधारमा चाहिँ नातावाद कृपावादहरूलाई हटाएर परस्पर यसरी काम गर्ने हो भने घोषणा बमोजिम काम गर्न सकिन्छ। पालिकाले जुन दिएछ त्यो रोजगारीको लागि जुन घोषणा गरेछ, दियो भने सिपमूलक तालिम सक्सेस हुन्छ। जस्तै महिलाहरूको लागि तालिम हो, पुरुषहरूको लागि अब कुनै यस्तो रोजगारको लागि विदेशबाट आउने युवाहरूलाई केही दियो भने सक्सेस त हुनुपर्ने। पालिकामा तालिम दिएपछि दिएन भने त के सक्सेस हुनु, तालिम दिनुपर्छ, त्यति हो। घोषणा गरे बमोजिम पालिका स्तरमा रोजगारी सिर्जना गर्नका लागि यो चाहिँ सम्पूर्ण त्यो पालिकाले एक्टिभ ढङ्गले लाग्ने हो। साँच्चीकै समाजलाई चाहिँ त्यो ढङ्गले रूपान्तरण गर्न खोज्ने हो भने चाहिँ सकिन्छ। तर अब त्यस हिसाबमा अब हाम्रा जनप्रतिनिधिहरू, हाम्रा नेतृत्वमा गएका व्यक्तिहरू त्यो अनुसारले लाग्छन् कि लाग्दैनन् भन्ने कुरा चाहिँ विशेष हुन्छ यसमा। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल व्यवस्थित बन्दै तेस्रो लहरको कोरोना समेत रोक्न अस्पताल तयारी अवस्थामा। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल, सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। 52 मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। कृषिमा आधुनिकीकरण भित्र्याउँदै सिन्धुलीको कमलामाई, यान्त्रिकरणको प्रयोग गर्न पाउँदा किसान उत्साहित, किसानलाई परिचय पत्र दिने पालिकाको तयारी। बुटवल उपमहानगरपालिकाद्वारा पशु बच्चाला र मासु पसल अनुगमन, सडे गलेको मासु बेच्ने पसललाई कारवाही, 80 किलो बढी माछा मासु नष्ट। र संघीयतासँगै सुरु भएको न्यायिक समितिले जगायो नागरिकमा सामान्य घटना मेलापत्र गराउने जनप्रतिनिधिले पनि पाए जस। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
कुनै बेला कृषिमा कष्टपूर्ण तरिकाले काम गर्नुपर्ने बाध्यता थियो। खेती लगाउने बेला गोरु जोत्नेदेखि बाली काट्नेसम्म जनशक्तिको जोहो गर्नै मुस्किल थियो। असारे मेलापातमा भेटिएका कृषक साउनमा गोरु चराउँदै गरेको भेटिन्थे। तर हिजो आज गाउँ गाउँमा कृषिमा यान्त्रिकरण सुरु भएपछि कृषकको कृषि कर्मप्रति आकर्षण बढ्न थालेको छ। सिन्धुलीको कमलामाई नगरपालिकाले पनि कृषिलाई प्राथमिकतामा राखेर काम गर्दै आएको छ भने अब कृषकलाई परिचय पत्र समेत वितरण गर्ने भएको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सुगमदेखि दुर्गम क्षेत्रसम्म फैलिएको कमलामाई नगरपालिकाले यति बेला कृषकलाई कृषि कर्म गर्न सघाउन विभिन्न उपकरण र कृषि यन्त्र सहयोग गर्दै आएको छ। खेती लगाउने समयमा जनशक्तिको अभावमा छटपटिएका किसानलाई कम जनशक्तिबाट धेरै कृषि कर्म गर्न सघाउने उद्देश्यले कमलामाईले कृषिमा आधुनिकीकरण भित्र्याएको हो। हाते ट्र्याक्टर र गोरुले जोत्दामा हाते ट्र्याक्टरले जोत्दाखेरि एकदम राम्रो हुँदो रहेछ र साना साना तरकारी खेती गर्न, मकै रोप्न, धान रोप्न हरेक क्षेत्रमा चाहिँ यो सानो ट्र्याक्टर चाहिँ कृषकहरूलाई धेरै सजिलो भएकाले नगरपालिकासँग अनुदानमा आउने ट्र्याक्टर माग गरेको हुनाले नगरपालिकाले उपलब्ध गरायो र म नगरपालिका तथा कृषि शाखालाई म धन्यवाद दिन चाहन्छु। हाते ट्र्याक्टर गाउँ गाउँमा भित्रिँदा कृषकलाई कृषि कर्म गर्न सहज भएको छ भने समयको समेत बचत हुने गरेको छ। स्थानीय सरकारले कृषिमा यान्त्रिकरण गर्न थालेपछि कृषक कृषिप्रति उत्साहित भएका छन्। श्रम, समय र पैसाको बचत हुने गरेकोमा उनीहरू खुसी छन्। यो ट्र्याक्टरको चाहिँ फर्म भरेर राखेको थिएँ, जे अनुदानमा भए पनि कृषिले र नगरपालिकाले उपलब्ध गराइदिनु भयो। पहिले हामीले गोरुसँग चाहिँ गोरुलाई अहिले घाँसै काट्नु नसक्ने हो, गोरु पाल्नु नसक्ने भएर अहिले चाहिँ यस्तो मिसनरी सामानले चाहिँ धेरै सुविधा गर्नुभएको छ, धेरै सुविधा दिनुभएको छ। नगरपालिका कृषि कार्यालयले धेरै राम्रो काम गर्नुभएको छ र अनि हामीले योसित लगेर जाने भनेको हाम्रा तरकारी खेती हामीले पहिले पनि गरेका थियौँ, अब हामी तरकारी खेती गर्छौँ। स्थानीय सरकार आएपछि कृषि क्षेत्रलाई व्यवस्थित र व्यावसायिक बनाउने पहल लिएको थियो, जसका कारण कृषि कर्म गरेर व्यवसाय गर्नेको मनोबल वृद्धि भएको छ। वास्तविक किसानको पहिचान गरेर किसान परिचय पत्र लागू गर्ने योजना पनि पालिकाले बनाएको छ। व्यक्ति मात्र नभएर समूह र सहकारी मार्फत पनि उहाँहरूलाई व्यावसायिक रूपमा दर्ता गरेर दीर्घकालीन रूपमा कृषि क्षेत्रमा काम गर्नको लागि कमलामाई नगरपालिकाले कृषि व्यावसायिक दर्ता गर्नको लागि उहाँहरूलाई सहुलियत रूपमा दर्ता गर्ने प्रक्रिया अगाडि बढायो र किसान को हो भन्ने विषयमा कृषि क्षेत्रलाई चाहिँ प्रत्येक वडामा कृषि समिति गठन गरेर कृषि समूह गठन गरेर उहाँहरूलाई चाहिँ आवश्यक अनुसार कनमफा 1 देखि 14 वडासम्म चाहिँ सबै ठाउँमा एउटै खालको बाली हुँदैन, सबै ठाउँमा एउटै खालका इच्छा हुँदैन र कृषकहरूका विभिन्न आवश्यकता अनुसार चाहिँ प्रत्येक वडामा हामीले कुनै ठाउँमा धान अन्न बाली हुन्छ भने कुनै ठाउँमा तरकारी फलफुल, कुनै ठाउँमा च्याउ खेती, कुनै ठाउँमा चाहिँ कटहर खेती, यसै गरी विभिन्न खालका कृषिमा आधारित रहेका त्यस्ता कृषकहरूलाई चाहिँ उहाँको इच्छा अनुसार हामीले समूह मार्फत नै बढी प्राथमिकता दिएर अगाडि बढायौँ र कृषिमा हिजोको पुरानो चलन, पुरानो ढाँचाबाट भन्दा कृषिलाई अझ स्तरोन्नति गर्ने, अझ प्रभावकारी बनाउने र कृषकहरूलाई अझ हिजोको भन्दा क्रियाशील बनाउने र उहाँहरूलाई पनि धेरै अनुभव प्राप्त गरेर मात्रै कृषि क्षेत्रमा लाग्नको लागि हामीले उहाँहरूलाई तालिमको, कृषकहरूलाई तालिमको पनि व्यवस्था गऱ्यौँ र उहाँहरूले अन्न, बिउ, बिजन यस्तो विषादीहरू प्रयोग गर्दाखेरि कति मात्रामा, कस्तो अवस्थामा हामीले त्यस्ता खालका बालीहरूलाई चाहिँ विषादीहरू प्रयोग गर्नुपर्छ र बिरुवा उत्पादन गर्दा कस्तो माटो मल हुनुपर्छ, कस्तो भूगोल र कस्तो माटोमा कुन बाली हुन्छ भन्ने विषयलाई पनि किसानहरूलाई तालिम दिएर प्राविधिकहरू प्रत्येक वडामा खटाएर उहाँहरूले लगाउने बालीहरूमा चाहिँ सहजीकरण गर्नको लागि पनि हामीले कमलामाई नगरपालिकाले 1 देखि 14 वडामा कृषि र पशु प्राविधिकहरू पनि हामीले त्यहाँ दिएका छौँ। कमलामाईले कृषिलाई व्यवस्थित गर्न 1 वडा 1 उत्पादन कार्यक्रम समेत सञ्चालन गर्दै आएको छ। स्थानीय सरकार आएपछि वास्तविक किसानले सिप, प्रविधि र प्राविधिक पाएका छन्। कृषि कर्म अँगालेका कृषकका समस्या समाधान हुँदै आएको छ। कृषि उपजमा आत्मनिर्भरको बाटोमा हिँडिरहेको अवस्थामा स्थानीय कृषकले उत्पादन गर्ने कृषि वस्तुको बजारीकरणका सवालमा स्थानीय सरकारले दीर्घकालीन योजना बनाउन आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको।
आजको पालिका टकमा हामीले कुराकानीमा जोड्दैछौँ लमजुङको बेसी सहर नगरपालिकाका मेयर गुमान सिंह अर्याललाई। उहाँसँग पालिकाको बजेटको चिरफार, प्राकृतिक विपत्तिसँग जुझ्न पालिकाले बनाएको रणनीति र जनप्रतिनिधिको 4 वर्षीय समीक्षा लगायतका विषयमा कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। हजुर, हामी सुरु गरौँ बाढी पहिरो प्रसङ्गबाट। नागरिक यति बेला बाढी पहिरोको कहरमा छन्। हरेक वर्ष पूर्व सतर्कताका कुरा हुन्छन् तर क्षति भएरै छाड्छ। पूर्व सतर्कतामा ध्यान नगएको कि विपत्तिसँग जुझ्न नसकेको? मेयर साहब प्रश्न पारिदिनुहोस् न। बेसी सहर नगरपालिकाभित्र बाढी पहिरोको प्रकोप पनि व्यापक नै छ। यो मर्स्याङ्दी नदी, दोर्दी नदी बढेको कारणले त्यसका आसपासमा भएका घरहरू भत्काउने, जमिन कटान गर्ने काम गरेको छ। त्यही घरहरू भत्किने काम पनि भएको छ। त्यसका निम्ति हामीले सूचनाहरू सङ्कलन गरेका छौँ र विपद व्यवस्थापन समितिबाट माइनट गरेर निर्णय गरेर जिल्ला विपद व्यवस्थापन समितिमा यो विपत्ति त प्राकृतिक विपत्ति भनेको त हरेक वर्ष नै हामीले देखिरहेका छौँ। अहिले मात्रै त होइन नि त मेयर साहब। अब यो विपदका बारेमा हाम्रो यहाँ भूकम्पबाट पनि हामी प्रभावित छौँ, यो बाढी पहिरोबाट पनि हामी प्रभावित छौँ। त्यसैले हामीले विपदको प्रतिकार्य योजना पनि हामीले निर्माण गरेका छौँ। त्यसका निम्ति जुझ्नका निम्ति, त्यसको व्यवस्थापन गर्नका निम्ति हामी लागिरहेको अवस्था चाहिँ छ। सधैँ भइरहेको छ। सधैँ भइराखे पनि त्यसका निम्ति पूर्व तयारी आवश्यक भएको हुनाले हामीले योजनाहरू बनाएका हौँ। हजुर मेयर साहब, विपत्तिसँगै कोरोनाको कहर पनि छ। खोप लगाउने क्रम पनि सुरु भएको छ। पालिकावासीको खोपको पहुँच र सुनिश्चितताका लागि के गर्दै हुनुहुन्छ? अब खोप चाहिँ अरू जिल्लामा जस्तै लमजुङ जिल्लामा पनि अब खोप लगाउने काम भएको छ। खोप अत्यन्तै न्यून छ। एउटा वडामा जम्मा 14वटासम्म, बढीमा 100, 109, 10 पनि परेको छ। नभए जम्मा 14वटासम्म पनि योभन्दा अगाडि खोप पर्यो। त्यसले गर्दा आम जनतालाई खोप लगाउन सकिएको अवस्था छैन। आम जनताले खोप लगाउन नपाउँदा आक्रोश व्यक्त गरेको अवस्था छ। त्यसैले हाम्रो बेसी सहर नगरपालिकाको यो 9औं नगरसभाबाट के पनि निर्णय गर्यौँ भने यदि खोप नेपाल सरकारले खरिद गरेर हामीलाई पर्याप्त खोप दिएन र खोप किन्न सक्ने अवस्था रह्यो भने नगरपालिकाले सबै योजनाबाट समानुपातिक हिसाबमा रकम कट्टा गरेर खोप खरिद गर्ने भनेर निर्णय गरेको अवस्था छ। मेयर साहब, बजेट ल्याउनु भएको छ। तपाईँको कार्यकालको अन्तिम बजेट भएकाले पनि जनताले नजिकबाट पर्खिरहेका थिए। यसपटक कुन क्षेत्र प्राथमिकता छन् र कस्ता क्षेत्रमा कति बजेट परेका छन् मेयर साहब? अब हाम्रो बजेट छुट्याउँदा आर्थिक विकास, सामाजिक विकास, भौतिक पूर्वाधार विकास, होइन, वन वातावरण लगायतका क्षेत्रमा सुशासनका सन्दर्भमा हामीले बजेट विनियोजन गर्न पर्ने हुन्छ। यसरी बजेट विनियोजन गर्दाखेरि हामीले सामाजिक विकासलाई विशेष जोड दिएका छौँ। सामाजिक विकासमा 42.83% रकम चाहिँ विनियोजन गरेका छौँ। जसभित्र चाहिँ जसभित्र चाहिँ हामीले स्वास्थ्य, शिक्षा, खानेपानी, सरसफाइ र चाहिँ नागरिक सुरक्षाका कुराहरू, समावेशीकरण र न्यायका कुराहरू पर्दछन्। त्यसैले सामाजिक विकासमा बढी जोड दिनु पर्ने हुन्छ। त्यसमा रूपान्तरण र परिवर्तन गर्न पर्ने हुन्छ। अग्रगतिमा त्यसलाई चाहिँ लैजान पर्छ भन्ने मान्यताका साथ हामीले सामाजिक विकासमा बजेट बढी छुट्याएका हौँ। दोस्रोमा छ हाम्रो भौतिक पूर्वाधार विकास। यसमा चाहिँ 25.20% रकम विनियोजन गरेका छौँ। आर्थिक विकासमा 13.66% बजेट विनियोजन गरेको अवस्था छ। वातावरण तथा विपद व्यवस्थापनमा जम्मा 1.79 र चाहिँ संस्थागत विकास, सेवा प्रवाह र सुशासनमा चाहिँ 16.53 गरेर चाहिँ हामीले बजेट विनियोजन गरेर कार्यान्वयनमा जाने भनेर चाहिँ यो नगरसभा सम्पन्न गरिसकेको अवस्था छ। हजुर मेयर साहब, कृषिमा चाहिँ कति बजेट छुट्याउनु भएको छ? कृषिमा पनि बजेट हाम्रो राम्रै छ।
सशक्त बजेट पनि छ हामीसँग होइन। सशक्त बजेट बाहेक हामीले पनि बजेट चाहिँ छुट्याएको अवस्था छ। मेयर साहब, नीति तथा कार्यक्रम र बजेट मार्फत थुप्रै क्षेत्रमा कर छुट दिने भन्नुभएको छ। यसले जनताले राहत त पाए, तर तपाईहरूले आकलन गरेको आन्तरिक आय स्रोतको लक्ष्य कसरी भेट्नुहुन्छ? हामीले आन्तरिक स्रोत वृद्धि गरेका छौँ। हामी आउँदा जब 50 लाख थियो हामीले करको दरमा वृद्धि गरेका छैन। हामीले चाहिँ करलाई चाहिँ अलिक व्यापक बनाएका हौँ, वृद्धि गरेका छैन, यसको दायरालाई बढाएका हौँ। अहिले हामीले 4 करोड 50 लाख अनुमान गरेका छौँ। यस वर्ष भने 4 करोड हामीले उठायौँ। त्यसैले चाहिँ हाम्रो चाहिँ करबाट केही पैसा उठ्छ, त्यसले पुग्दैन। अनि प्रदेश सरकारले दिने अनुदान छ, सङ्घ सरकारले दिने अनुदान छ। यसका आधारमा 72 करोड 65 लाख 41 हजारको हामीले बजेट तयार गरेका छौँ, जसमा चाहिँ सामाजिक सुरक्षा भत्तालाई समावेश गरेका छैनौँ। मेयर साहब, अन्तिम वर्षको बजेट र कार्यक्रम आउँदासम्म स्थानीय जनतालाई उद्यमशील बनाउने योजना त केही देखिएन। प्रधानमन्त्री रोजगार कार्यक्रमकै भरमा जनता समृद्ध हुने त होइनन् होला। साना र मझौला उद्योगको प्रवर्धन र लगानीकर्ता आकर्षण गर्न कार्यक्रम चाहिँ किन ल्याउन सक्नु भएन मेयर साहब? अब हामीले अहिलेसम्म आइपुग्दाखेरि धेरै काम गरेका छौँ। प्रधानमन्त्री स्वरोजगारमूलक कार्यक्रम जुन छ, पहिलो वर्ष जुन ढङ्गले गरिएको थियो, दोस्रो वर्ष त्यो ढङ्गले हुन सकेन। अहिले स्थानीय मान्छेले नै काम गर्न पर्ने र माथिबाट नै तिनै व्यक्तिहरू निर्धारण गरेको आएको हुनाले ती सबै मान्छेले काम गरिसकेको अवस्था छैन। त्यसैले सबै काम गर्न सकेनौँ। स्थानीय जनताले जहाँ जहाँ काम गर्न पाए ती ठाउँमा चाहिँ प्रधानमन्त्री स्वरोजगारमूलक कार्यक्रम अन्तर्गत भौतिक निर्माणका कामहरू भएका छन्। त्यो बाहेक अन्यत्र भएको अवस्था छैन। यहाँहरूले पहल चाहिँ केमा गर्नु भएको छ? उद्यमशीलता बनाउनको लागि पालिकाभित्रै केही गर्छु भन्नेहरूको लागि चाहिँ केमा यहाँले स्किम दिन सक्नुहुन्छ? दिया छौँ नि, किन नदिने। हामीले त तालिमै दियौँ। गत वर्ष त झन् हामीले 73 जनालाई चाहिँ प्राविधिक शिक्षाहरू दियौँ हामीले, जसमा चाहिँ यो चाहिँ हाम्रो इलेक्ट्रिकल पनि छ होइन, मेसनहरू लगायतका ड्राइभिङहरू छ, ब्युटी पार्लर ब्युटिसियन ट्रेनिङहरूको कुरा छ। अनि गाउँ-गाउँतिर चाहिँ खास गरी आरण निर्माण गर्ने काम गरेका छौँ, सिलाइ मेसिनहरू वितरण गर्ने काम गरेका छौँ। अनि अलिक दलित जातिहरूलाई भङ्गुरका पाठाहरू, कुखुराका चल्लाहरू लगायतका वस्तुहरू पनि वितरण गरेर तालिम पनि दिने काम गरेका छौँ। हजुर, हामी अन्तिममा छौँ मेयर साहब। सदरमुकामकै पालिका भएकाले सडक सञ्जाल त तपाईँहरूको प्राथमिकतामा कम परेको होला। खानेपानी लगायतका समस्यामा चाहिँ कसरी काम गर्दै हुनुहुन्छ? खानेपानी पनि हाम्रो राम्रो सम्बोधन छ। खानेपानी करिब हाम्रो धेरै ठाउँमा घर एक धारा 1 नम्बरले घोषणा गरेको छ। 7, 8, 9 मा एक घर एक धारा छ। 1-2 घर कहीँ छुटेको भए मात्रै हो। अरू वार्डहरूमा पनि झन्डै 90% एक घर एक धारा खानेपानी उपलब्ध भएको अवस्था। हजुर, हस् मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद यहाँलाई। यहाँलाई हार्दिक धन्यवाद छ। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल व्यवस्थित बन्दै। तेस्रो लहरको कोरोना समेत रोक्न अस्पताल तयारी अवस्थामा। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल। सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। 52 मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। कृषिमा आधुनिकीकरण भित्र्याउँदै सिन्धुलीको कमलामाई। यान्त्रिकरणको प्रयोग गर्न पाउँदा किसान उत्साहित। किसानलाई परिचय पत्र दिने पालिकाको तयारी। बुटवल उपमहानगरपालिकाद्वारा पशु बच्छाला र मासु पसल अनुगमन। सडे गलेको मासु बेच्ने पसललाई कारवाही। 80 किलो बढी माछा मासु नष्ट। र संघीयतासँगै सुरु भएको न्यायिक समितिले जगायो नागरिकमा आश। सामान्य घटना मेलापत्र गराउने जनप्रतिनिधिले पनि पाए जस।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पछिल्लो समय स्थानीय तहले समेत बजार अनुगमनलाई तीव्रता दिएको छ। सरकारको तर्फबाट हुँदै आएको अनुगमनलाई अहिले स्थानीय तहले पनि आफ्नो जिम्मेवारी सम्झिएर अनुगमन गरिरहेको छ। अनुगमनका क्रममा अखाद्य वस्तु भेटिए बेचबिखन गर्नेलाई पनि कानुनी दायरामा ल्याउने गरिएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिकाले पनि अनुगमनका क्रममा यस्तै अखाद्य वस्तु बेचबिखन गर्नेलाई कारबाही गरेको छ। उपमहानगरले सडेगलेको मासु बेच्ने पसललाई कारबाही गरेको छ। बुटवल उपमहानगरपालिकाका पालिका खबरदाता विष्णु घिमिरेको एक रिपोर्ट। बुटवल उपमहानगरपालिकाका उपप्रमुख एवं बजार अनुगमन समितिका संयोजक गुमा देवी आचार्यको नेतृत्वमा गएको उपभोक्ता हित संरक्षण मञ्च मासु व्यवसायका प्रतिनिधि सहितको टोलीले मासु पसलमा अनुगमन गरेको थियो। बुटवल उपमहानगरपालिकाले गरेको बजार अनुगमनमा अखाद्य र सडेको मासु पाइएपछि 80 किलो बढी माछा मासु नष्ट गरिएको छ। अनुगमनका क्रममा नेपालगञ्ज रोडमा रहेका सदा माछा एन्ड मासु पसलमा 38 किलो माछा तथा अस्पताल लाइन स्थित भुड्की चोकमा रहेको ताहिर मासु पसलमा अनुगमन गर्दा 25 किलो खसीको सडेको मासु बेच्न राखेको पाइएपछि मासु नष्ट गरिएको छ। अनुगमनका क्रममा मासु पसल व्यवस्थित नगरिएको, अत्यन्त फोहोर गरी सरसफाइको कुनै व्यवस्था नगरिएको, मासु खुल्ला राखेर बेचबिखन गरेको भेटिएको उपमहानगरपालिकाले जनाएको छ। उपमहानगरपालिकाले बजार अनुगमनको क्रममा चाहिँ हामी आज विशेष गरेर मासु व्यवसायीहरूकोमा पुगेका थियौँ र त्यहाँ जाँदै गर्दाखेरि सडेको मासु पाइएको छ। त्यो सँगसँगै सबै चिजका माछा, कुखुरा, खसी, बोका लगायतका मासुहरू एकै ठाउँमा राखेको पाइएको छ। र त्यो मात्रै होइन, केही व्यवसायीहरू जुन पाडाहरू, भैँसी पाडाहरू काट्ने ठाउँमा पनि गएका छन्, त्यहाँ चाहिँ फोहोर व्यवस्थापन छैन। त्यहाँ सबै मासुहरूमा चाहिँ झिगा बन्केको त्यस्तो किसिमको सडेगलेको मासु समेत हामी भेटाएका छौँ र तत्काल सम्बन्धित व्यवसायीहरूलाई त्यो सुधार्नका निम्ति पनि हामी निर्देशन दिइसकेका छौँ। स्वच्छ र स्वस्थ मासु बेच्नुपर्नेमा सडेगलेको मासु बिक्री गर्नु कानुनी अपराध हो। यसरी नागरिकको स्वास्थ्यमा खेलवाड गर्नेलाई कानुनी दायरामा ल्याउने तयारी गरिएको छ। उपभोक्ता हित संरक्षण समितिका प्रतिनिधिले मासु बेचबिखन गर्ने ठाउँलाई व्यवस्थित गर्न उपमहानगरपालिकालाई सुझाव दिएको छ। स्थानीय सरकार, नगरपालिका मातहतको जुन आज अनुगमन भयो, खास गरेर मासुमा माछा र मासुहरूको जुन कुहिएको बिग्रेको, दूषित पानी, फोहोर मैला व्यवस्थापन नभएको र दर्ता समेत नटाँकिएको, मूल्य सूची नराखिएको, त्यस्तो अवस्थामा व्यावसायिक आचार संहिता नरहेको कुरा हामीले महसुस गऱ्यौँ। भोलिका दिनहरूमा यो व्यवस्थित हुन्छ भन्ने हामीलाई लाग्छ र सबै व्यवसायहरू अनलाइन मार्फत चाहिँ उपभोक्ताले पाउने अवस्थामा मासु कहिले होला कि अनलाइन मार्फत ल मलाई 2 किलो मासु पठाइदिनुहोस्, 2 किलो माछा पठाइदिनुहोस् भनेर भन्ने दिन कहिले आउला भन्ने हिसाबले हामीले प्रदेशको अध्यक्षको हिसाबले त्यसतर्फ चाहिँ स्थानीय सरकारले गाइड निर्देशिकाको भरमा मात्रै होइन कि उनीहरूलाई सुधार उन्मुख के गर्नुपर्ने हो, बच्चालाई छिटो बनाउने र बेचबिखन गर्ने ठाउँहरूलाई स्वच्छ राख्ने र स्वच्छ पानीको व्यवस्था गर्ने र स्वयं व्यवसाय पनि आचार संहिताभित्र रहने गरी काम गर्नुपर्छ। पशु बत्साला र मासु जाँच नियमावली 2057 को नियम 4 अनुसार बत्सालाको स्थापना गर्दा बध गर्ने स्थान छुट्याउनु पर्ने हुन्छ। बध गर्नुभन्दा अघि पशुको स्वास्थ्य परीक्षण अत्यावश्यक हुन्छ। यस्तै बध गरिने स्थानलाई सफा गर्नुपर्ने व्यवस्था गरिएको छ। तर अधिकांश बत्साला र पसल इजाजत पत्र बिना नै सञ्चालन गरिएको हुँदा उपमहानगरपालिकालाई व्यवस्थित गर्न निर्देशन समेत दिइएको छ। यद्यपि उपमहानगरले भने बत्साला निर्माणाधीन अवस्थामा रहेकोले केही समयपछि यावत समस्या हटेर जाने विश्वास दिलाएको छ। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल व्यवस्थित बन्दै तेस्रो लहरको कोरोना समेत रोक्न अस्पताल तयारी अवस्थामा। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल। सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। 52 मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। कृषिमा आधुनिकीकरण भित्र्याउँदै सिन्धुलीको कमलामाई। यान्त्रिकरणको प्रयोग गर्न पाउँदा किसान उत्साहित। किसानलाई परिचय पत्र दिने पालिकाको तयारी। बुटवल उपमहानगरपालिकाद्वारा पशु बच्छाला र मासु पसल अनुगमन। सडे गलेको मासु बेच्ने पसललाई कारवाही। 80 किलो बढी माछा मासु नष्ट। र संघीयतासँगै सुरु भएको न्यायिक समितिले जगायो नागरिकमा आश। सामान्य घटना मेलापत्र गराउने जनप्रतिनिधिले पनि पाए जस। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। नेपालको संविधानले स्थानीय तहमा पालिका उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति गठनको प्रावधान गरेको छ। गाउँपालिका उपप्रमुखलाई गाउँ न्यायाधीशको अधिकार दिएको छ। गाउँ न्यायाधीशले पालिकाभित्र हुने देवानी पक्षका मुद्दाको न्याय निरूपण गरेर दुवै पक्षलाई मेलमिलाप गराउने भूमिका खेल्न सक्छन्। फौजदारी मुद्दाको अधिकार भने गाउँपालिका न्यायाधीशलाई हुँदैन। पालिका उपाध्यक्षको संयोजकत्वमा गठित न्यायिक समितिमा 3 जनासम्म सदस्य हुन्छन्। गाउँपालिकाले मिलाउन नसकेको विवाद क्रमशः जिल्ला पुनरावेदन हुँदै सर्वोच्च अदालतमा लगिन्छ। हेरौं यो जानकारीमूलक रिपोर्ट। पालिका स्तरमा ससाना मुद्दा मामिलाका घटनाको छिनोफानो हुन थालेपछि नागरिकलाई जिल्ला सदरमुकामका अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालतसम्म पुग्नुपर्ने बाध्यता हटेको छ। भुइँतहका नागरिकले स्थानीय तहबाट न्याय पाउन सहज भएको छ भने वादी प्रतिवादी पक्षले पनि गाउँटोलमा विवादलाई निम्टारा लगाउन सक्ने भएका छन्। सबैभन्दा महत्त्वपूर्ण विषय बनेको नागरिकलाई संघीयताले दिने आर्थिक, सामाजिक र न्यायिक लाभ स्थानीय सरकारबाटै पाउने अवसर जुटेको छ। न्यायिक समिति के हो र यसको गठन कसरी हुन्छ? कानुन बमोजिम आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा विवादको निरूपण गर्ने। गाउँपालिका तथा नगरपालिकामा 3 सदस्यीय एक न्यायिक समिति रहने। गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा यस्तो न्यायिक समिति गठन हुने। संयोजकका अतिरिक्त 2 जना निर्वाचित सदस्य रहने। न्यायिक समितिले कुन कुन विवाद निरूपण गर्न सक्छ? आली, धुर, बाँध पैनी, कुलोर वा पानीघाटको बाँडफाँट तथा उपयोग सम्बन्धी, अर्काको बाली नोक्सानी गरेको सम्बन्धी, चरण घाँस दाउराको उपयोग सम्बन्धी, ज्याला मजदुरी नदिएको सम्बन्धी, घरपालुवा पशुपक्षी हराएको वा पाएको सम्बन्धी, ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह नगरेको सम्बन्धी, नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत अनुसार खाना लाउन वा शिक्षा दीक्षा नदिएको सम्बन्धी, वार्षिक 25 लाख रुपियाँसम्मको बिगो भएर घरबहाल र घरबहाल सुविधा सम्बन्धी, अन्य व्यक्तिको घर जग्गा वा सम्पत्तिलाई असर पर्ने गरी रुख बिरुवा लगाएको सम्बन्धी, घर वा बलेसीबाट अर्काको जग्गा वा सार्वजनिक बाटोमा पानी झारेको सम्बन्धी, सन्धिहारको जग्गातर्फ झ्याल राखी घर बनाउनु पर्दा कानुन बमोजिम छोड्नुपर्ने परिमाणको जग्गा नछोडी बनाएको सम्बन्धी, कसैको हक वा स्वामित्वमा भए पनि परापूर्वदेखि सार्वजनिक रूपमा प्रयोग हुँदै आएको बाटो उपयोग गर्न नदिएको वा बाधा पुर्याएको सम्बन्धी, संघीय वा प्रदेश कानुनले स्थानीय तहबाट निरूपण हुने भनी तोकेका अन्य, कुन विवादमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार छ? न्यायिक समितिलाई देहाएका विवादमा मेलमिलापको माध्यमबाट मात्र विवादको निरूपण गर्ने अधिकार। सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक एक अर्काको हकको जग्गा अर्कोले चापी, मिची वा घुसाई खाएको सम्बन्धी, सरकारी, सार्वजनिक वा सामुदायिक बाहेक आफ्नो हक नपुग्ने अरू जग्गामा घर वा कुनै संरचना बनाएको सम्बन्धी, पति पत्नी बीचको सम्बन्ध विच्छेद सम्बन्धी, अङ्गभङ्ग बाहेकको बढीमा 1 वर्षसम्म कैद हुन सक्ने कुटपिट सम्बन्धी, गाली बेइज्जती सम्बन्धी, लुटपाट सम्बन्धी, पशुपक्षी छाडेको वा पशुपक्षी राख्दा वा पाल्दा लापरवाही गरी अरूलाई असर पारेको सम्बन्धी, अरूको आवासमा अनधिकृत प्रवेश गरेको सम्बन्धी,
अर्काको हक भोगमा रहेको जग्गा आबाद वा भोगचलन गरेको सम्बन्धी, ध्वनि प्रदूषण गरी वा फोहोर मैला फ्याँकी छिमेकीलाई असर पुर्याएको सम्बन्धी प्रचलित कानुन बमोजिम मेलमिलाप हुन सक्ने व्यक्ति वादी भई दायर हुने अन्य देवानी र 1 वर्षसम्म कैद हुन सक्ने फौजदारी सम्बन्धी। न्यायिक समितिमा विवादका पक्षले कहिलेसम्म विवादको विषयमा निवेदन दिन सक्छन्। प्रचलित कानुनमा कुनै विषयमा मुद्दा हेर्ने निकाय समक्ष निवेदन दिने हदम्याद तोकिएकोमा सोही म्यादभित्र निवेदन वा उजुरी वा फिराद पत्र दिनुपर्ने। कुनै विषयमा हदम्याद नतोकिएमा यस्तो कार्य भए गरेको मितिले 35 दिनभित्र न्यायिक समिति समक्ष निवेदन दिनुपर्ने। न्यायिक समितिले मुद्दा दर्ताको निवेदन दर्ता गरी दर्ताको निस्सा उपलब्ध गराउनुपर्ने। न्यायिक समितिले दर्ता भएको मुद्दाको पक्षको सम्पत्ति रोक्का राख्न वा फुकुवा गर्न सक्छ कि सक्दैन। न्यायिक समितिले पक्षको निवेदनका आधारमा कुनै सम्पत्ति रोक्काका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्ने तथा फुकुवा गर्न लेखी पठाउन सक्ने। न्यायिक समितिले विवादको कुनै पक्षको हित संरक्षण कसरी गर्न सक्छ? पीडित पक्ष महिला, बालबालिका, ज्येष्ठ नागरिक वा पति पत्नी बीचको विवादमा नाबालक सन्तान वा आश्रित व्यक्तिको हितका लागि सम्बन्धित पक्षलाई अन्तरिम संरक्षणात्मक आदेश दिन सक्ने। कस्तो अवस्थामा न्यायिक समितिले पक्षहरूको सम्पत्ति रोक्का र फुकुवा गर्न सक्छ? न्यायिक समितिले आफू समक्ष परेको विवादमा कुनै पक्षको नाममा रहेको बैंक खाता वा विपक्षीले पाउने कुनै रकम यथास्थितिमा राखी कसैलाई भुक्तानी नगर्न वा हक हस्तान्तरण गर्नबाट रोक्का राख्न तथा विवाद मिलेपछि फुकुवाका लागि निवेदन दिन सक्ने। यसरी निवेदन प्राप्त भएमा न्यायिक समितिले प्रारम्भिक जाँचबुझ गरी सो बमोजिम गर्न उपयुक्त देखेमा अवधि तोकी रोक्का वा फुकुवाका लागि सम्बन्धित निकायमा लेखी पठाउन सक्ने। सम्बन्धित निकायले सो बमोजिम रोक्का वा फुकुवा गरी त्यसको जानकारी न्यायिक समितिलाई दिनुपर्ने। न्यायिक समितिले आफ्नो कामको वार्षिक विवरण कहाँ पेश गर्नुपर्छ? वार्षिक विवरण अध्यक्ष वा प्रमुख मार्फत सम्बन्धित सभामा पेश गर्नुपर्ने। न्यायिक समितिले विवाद निरूपण गर्न गरेको निर्णयमा चित्त नबुझे के गर्न सकिन्छ? न्यायिक समितिबाट भएको निर्णयमा चित्त नबुझ्ने पक्षले निर्णयको जानकारी पाएको मितिले 35 दिनभित्र सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सक्ने। यी बाहेक न्यायिक समितिबाट भएको मिलापत्र वा निर्णयको कार्यान्वयन सम्बन्धित कार्यपालिकाले तत्काल गराउनुपर्छ। न्यायिक समितिबाट भएको मिलापत्र र निर्णय कार्यान्वयन सम्बन्धी अन्य व्यवस्था स्थानीय कानुन बमोजिम हुनेछ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाद्वारा सञ्चालित नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल व्यवस्थित बन्दै। तेस्रो लहरको कोरोना समेत रोक्न अस्पताल तयारी अवस्थामा। अझै विस्तार हुन सकेन जुम्ला विमानस्थल। सर्वे टोलीले अध्ययन गरे पनि विस्तारको काम अघि बढेन। 52 मार्ग विस्तार नहुँदा दुर्घटनाको जोखिम कायमै। कृषिमा आधुनिकीकरण भित्र्याउँदै सिन्धुलीको कमलामाई। यान्त्रिकरणको प्रयोग गर्न पाउँदा किसान उत्साहित। किसानलाई परिचय पत्र दिने पालिकाको तयारी। बुटवल उपमहानगरपालिकाद्वारा पशु बच्छाला र मासु पसल अनुगमन। सडे गलेको मासु बेच्ने पसललाई कारवाही। 80 किलो बढी माछा मासु नष्ट। र संघीयतासँगै सुरु भएको न्यायिक समितिले जगायो नागरिकमा आश। सामान्य घटना मेलापत्र गराउने जनप्रतिनिधिले पनि पाए जस। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।